हेर न एक्सनमा चाहिँ अनि पछि चाहिँ उतार के क्यामेरा होइन भने बाबाले भनेको मैले भनेको मुनेले भनेको किन मान्नुहुन्न तपाईँ घरिघरि तिनीहरूकै नाम किन लिनुहुन्छ आमा तपाईँ मलाई जे भन्नुहोस् जे भने पनि म मान्छु मलाई त्यसलाई बिर्सिन दिनुहोस् हेर्नुहोस् त आज तपाईँको छोरो कम्पनीको मालिक भएर आएको छ तपाईँको सबै खुसी इच्छा चाहना सबै पुरा गर्छ तपाईँको यो छोराले तर भिन्ती आमा तिनीहरूको नाम अबदेखि कहिले पनि नलिदिनुहोस् सुन्यौ होइन छोराको कुरो अब छोराको खुसी ठुलो कि आफ्नो घमण्ड हो आमा दाइले सही भन्दै हुनुहुन्छ हो आमा दाइले भने जस्तै गर्नुहोस् त्यसपछि तपाईँ पनि खुसी हामी पनि खुसी होइन त बाबा तपाईँको अगाडिको त्यो रियाक्सन म नबोलेको आमा म थाकेर आएको छु आराम गर्छु तपाईँ चाहिँ मैले भने जस्तै गर्नु ल बोलाउँ ल घुम छ है साउन्ड छ तपाईँ चाहिँ मैले भने जस्तो गर्नुहोस् ल बाबु मैले तर तपाईँ चाहिँ मैले भनेको मान्नुहोस् न ल बाबु के छ एक्सन जुने पहिला गए कि होइन अपहरणमा पारेकी छे कट के छ ल वालेन आमा कसले गर्यो अपहरण यो यताले लिनु पर्ने छ कस्तो मजा आयो तपाईँले ल ल मैले वालेन जुने पहिला गए कि होइन अपहरणमा परेकी छे के भन्नुभएको आमा अपहरणमा परेकी छ के भन्नुभएको बाबा के भन्दै हुनुहुन्छ होसमा त हुनुहुन्छ तपाईँ हो दाइ आमाले नै गर्नु भएको हो जुनीको अपहरण आमा तपाईँले जुनेलाई अपहरण गरेर राख्नु भएको हो बाबु यो सबै मलाई झुटो आरोप लागेको हो सबैले मिलेर मलाई झुटो आरोप लगाए प्रमाण छ भन्दै कसरी आयो यो कुरा कसले भने प्रमाण छ भन्दै कहाँ छ प्रमाण त्यही चन्दाले भने कि होला होइन एउटा नि तपाईँको एउटा एक ठाउँमा ढिला उठ्यो बाबा के भन्दै हुनुहुन्छ तपाईँ होसमा त हुनुहुन्छ हो दाइ आमाले नै गर्नु भएको हो जुनीको अपहरण आमा के सुन्दैछु म यो तपाईँले जुनीलाई अपहरण गरेर राख्नु भएको हो बाबु यो सब झुटो हो मलाई फसाउनलाई यो सब गरिरहेछन् प्रमाण छ भन्दै कसरी आयो यो कुरा प्रमाण के को प्रमाण कसले दियो प्रमाण त्यही चन्दाले दियो होला होइन पुरा प्रश्नसँग भन्नु आमाले जुनेको अपहरण गरेको भन्दा तपाईँलाई कसले भन्यो अनि के प्रमाण छ उसँग
वालेङ जुनीको अपहरणको पछाडि काजीको परिवारको हात छ। यता हेरिरहनु भएको छ मैले बोलाएँ कसले बोल्यो एउटा यसको मतलब जुनेलाई काजीका परिवारले थुनेर राखेका छन्। आमा म गएर आउँछु जुनेको पत्ता लगाएरै छोड्छु। अब के पनि हो यो अटेरी आई मैले मेरो घरमा डलि लगाएर छाडि वालेन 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 दाई चन्दा भाउजू आउनु भएको थियो। ल रुवालेन आमा वालेन रिस थियो झस्क झस्क पुगेन छोराले वालेन आक्स झस्क छोरीतिर हेर्यो फेरि यता हेर्यो कट छोरीको वालेन आक्स समाय दाइले टेन्सन यहाँ हेर्यो यहाँ आज यहाँ चाहिँ कति बढी देऊ न यहाँ टेन्सन अब के होला अब बाबातिर हेर्यो फेरि यता हेर्यो कट अर्को छ वालेन आक्सन एकअर्कालाई हेर्यो फेरि यहाँ हेर्यो छोरोले समाएको हेर्यो अझ टेन्सन कट वालेन लाइट हाने रोलेन एक्सन बाउ छोरीको लुक्स फेरि आमालाई मेरो बोल्ड रियाक्सन राखेको छ ल सरी एउटा लिनु पर्यो हेर लाइला आएछ जम्मै बकुलामा औषधी हालौँ भने पनि कृषि प्रधान देश भन्छन् अर्ग्यानिक भन्छन् खोइ औषधी नहाले साध्य नहुने भयो ल हेर लाइले भर्सक्कै पो पारेछ त ल मेरो पहिले स्याडो आएको थियो रात कहिले आउँछ भर्खरै आएको आमा रात कहिले आयो गाउँ सहरबाट रात सहरबाट कहिले आयो भर्खरै आएको आमा कट हस् आमा क्यामेरा हस् आमा आकाश पताल एक गरेर भए पनि म जुनेलाई खोजेरै छोड्छु अहिले जान्छु बिचरा जुनी हेर कस्तो अवस्थामा हो नि यतिका दिन भइसक्यो बिचरा जुनी यतिका दिन भइसक्यो कुन अवस्थामा होली बिचर के काम के कामले सहर गएको थियौ बन्यो त काम राज तिम्रो आमाले के गरे कि त्यस्तो जुनेको अपहरण
तिमी तिम्रो जुनेसँग माया थियो तर तिम्रै आमाले खुसी खुसी चिन्। पुलिस पनि तिम्रै आमाको दोषी भन्छ भन्छ। जानकीले उजुरी पनि दिइरे तर माया अब झारखण्ड जान्छे। जानकीले उजुरी गरिछे अब आमा झारखण्ड जान्छे। जुनेप कोइलो गए भनेर पागल जस्तो भएको थियौ। जुनेप फन्दामा परेको रहेछ भन एकछिन। अब के गर्छ माया? अब खुरुक्क माइत जाने, राजको बिहेपछि आउने हो। आमा तपाईँ मामा घर गएर बस्नुहोस्, यहाँ सबै ठिक भएपछि आउनु। पुलिसले तिमीलाई लिएर गएको यस घरबाट हामी हेर्न सक्दैन। फेरि तिमीलाई पुलिसले लिएर गएको गाउँले देखेपछि हाम्रो के इज्जत रहन्छ? हो आमा, बाबा ठिक भन्दै हुनुहुन्छ। तपाईँको स्वार्थपनले त तपाईँ जानु भएन कतै। अब खुरुक्क माइत जाने, राजको भेपछि आउने हो। आमा तपाईँ मामा घर गएर बस्नुहोस्। रामाया अब खुरुक्क माइत जाने, राजको भेपछि आउने हो। आमा मामा घर गएर बस्नुहोस् केही समय, यहाँ सबै ठिक भयो। अब लामाया अब खुरुक्क माइत जाने, राजको बिहेपछि आउने हो। आमा मामा घर गएर बस्नुहोस् केही समय, यहाँ सबै ठिक भएपछि आउनु। पुलिसले तिमीलाई लिएर गएको यस घरबाट म हेर्न सक्दिनँ। फेरि तिमीलाई पुलिसले लिएर गएको गाउँले देखेपछि हाम्रो केही इज्जत रहने भयो। हो आमा, बाबा ठिक भन्दै हुनुहुन्छ। तपाईँको जिद्दी पनि त तपाईँले छोड्नु भएन। आफूले खनेको खाल्टोमा आफै पर्दै हुनुहुन्छ। हो आमा, दाई आएपछि दाईले तपाईँलाई जान दिँदैन, त्यही भएर अहिले नै गइहाल्नुहोस्। माया मायाले आफ्नो जिद्दी पनि छोडिन। मायाले आफ्नो जिद्दी पनि छोडिन र मैले मेरो, म आफ्नो परिवारको लागि जिद्दी छु तर तिमी आफ्नो स्वार्थको लागि। राज आउनु भन्दा अगाडि यो घरबाट कोही हाल। होइन सुनिनौ, के बैरी भयो क्या हो? ल यो पोको समात्ने, खुरुक्क जाने। रोलिङ ल।
जान जान दिदी जानु पर्दैन जान्ने होइन त कम्पोजिटमा जान्ने रोलिङ आ सर आमा के भयो यो झोला के भयो भन्नुस् त सर तपाईको साउन्डलाई एक रोलिङ आ सर आमा यो झोला यो सब यत्रो पनि एक्सचेन्ज नगर्नु मलाई हेर्नु भएको छ एक्सन बाबा घर छोडेर जानु समस्याको समाधान होइन नि आमाले गल्ती गर्नुभएको मलाई थाहा छ जसले मेरो खुसी खुसी उसैको खुसीको चिन्ता छ आमालाई जसले मेरो मुटु टुक्रा टुक्रा पारी उसैकै बढी चिन्ता गर्नुहुन्छ आमा आमाले गल्ती गर्नुभएको मलाई थाहा छ बाबा आमा ल म एक्जिटै भएको ल फोसट आमा तपाईँ किन यस्तो गर्दै हुनुहुन्छ मेरो आँसु मेरो पीडा भन्दा उनीहरू ठुलो भयो तपाईँको लागि म त मेरो आमा जस्तो सुकै अवस्थामा पनि मेरो साथमा हुनुहुन्छ मेरो खुसी चाहनुहुन्छ भनेर सोच्थेँ तर तपाईँ त मेरो आँसुमा रमाउनुहुन्छ जस्तो लाग्यो मेरो पीडामा खुसी हुनुहुन्छ जस्तो लाग्यो कट आर सर ठिक छ होइन क्यामरा होइन भने बाबाले भनेको मैले भनेको मुनेले भनेको किन मान्नुहुन्न तपाईँ घरिघरि किन तिनीहरूकै नाम लिनुहुन्छ आमा तपाईँले जे जे भन्नुहुन्छ म सबै मान्छु जे भने पनि मान्छु तर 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 हो धुमधामले बिहे गर्ने हो एक दुई दिन पछि म निम्ता लिएर आउँछु ल अहिले म गएँ है त हो धुमधामले गर्ने हो बिहे एक दुई दिन पछि म निम्ता लिएर आउँछु हो धुमधामले गर्ने हो बिहे एक दुई दिन पछि म निम्ता लिएर आउँछु हो धुमधामले गर्ने हो बिहे एक दुई दिन पछि म निम्ता लिएर आउँछु ल म अहिले लाग्छु नमस्ते सौरभ कहाँ छौ सौरभ कहाँ छौ छैन भनेर आफै फस्नु छ र छैन भनेर आफै फस्नु छ र तर घरिघरि कति तिम्रो काम गर्नु अब त के अरे तर घरिघरि कति तिम्रो लागि नराम्रो काम गर्नु अब त छोडिदेऊ मलाई मान्छे मार्न त्यति सजिलो छैन मान्छे मार्न त्यति सजिलो छैन जुन तिमी भन्दैछौ